साथीहरु तपाईले पनि आफ्नो वाइटी स्टुडियो बार तपाईले दिनमा 1000 चोटी मानौं तपाईले दिनमा 1000 चोटी 500 चोटी मिनेट बाइ मिनेट तपाईले आफ्नो वाइटी स्टुडियो खोलेर हेर्नुहुन्छ भने तपाईले भिडियो ध्यान दिएर हेर्नु होला। साथीहरु नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एक्टिभ राज युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ अहिले एक्टिभ राज युट्युब च्यानल तपाई अनि म चाहिँ साथमा राजनको साथमा। साथीहरु म तपाईलाई देखाउन बताउन गइरहेको छु तपाईले जुन हाम्रो यो वाइटी स्टुडियो भन्ने हुन्छ नि जहाँदेखि हामीले हाम्रो सब्स्क्राइबरहरु हेर्न सकिन्छ, जहाँदेखि हामीले भिडियो पोस्ट गरेर भिडियोको भ्युजहरु कति आएको छ, सबै वाच टाइमहरु कति आएको छ, सबै चीजहरु हामीले हेर्न मिल्छ नि। त्यो चीजले हामीले बार ओपन गरेर एक दिनमा मानम 1000 चोटी अब 200-300 चोटी 400-500 चोटी हामीले ओपन गरेर हेर्यौं भनेपछि योबाट के असर पर्छ हाम्रो च्यानलमा, के असर पर्छ या पर्दैन, कस्तो खालीको असर पर्छ परे पनि भन्ने बारेमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। भिडियोको अन्तिमसम्म बनिराख्नु होला ताकि तपाईले हरेक स्टेपहरु एकदम ध्यान दिएर तपाईले हरेक स्टेपहरु राम्रोसँग तपाईले सुन्नु भयो, राम्रोसँग ध्यान दिएर भिडियो हेर्नु भयो भने पक्कै पनि तपाई नयाँ युट्युबर साथीहरु सबैलाई कामको हुनेछ। अब हामीले के गर्छौं भनेपछि भिडियोहरु हाल्छौं। भिडियो हालेर हामी वाइटी स्टुडियो खोल्छौं। वाइटी स्टुडियोमा हामीले भिडियो पोस्ट गरेर हालिसकेका हुन्छौं। हामीले भिडियो पहिले नै हामीले हाल्छौं र भिडियो हालिसकेपछि हामीले यहाँनेर हेर्छौं। भिडियो हालेको 2 मिनेटमा हेर्छौं। यस्तै गरेर सार्छौं, सर माथि सार्छौं। कति भयो, कति आयो त भ्युज, 2 भ्युज आथ्यो, 3 भ्युज भयो कि भएन, 4 भ्युज भयो कि भएन, हामीले यहाँनेर यो हेरिरहन्छौं। अनि जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनेर माथि सब्स्क्राइब जुन टोटल सब्स्क्राइब देखाइएको छ नि, यो सब्स्क्राइब पनि हामीले सार्दै हेर्दै गर्छौं। हाम्रो च्यानलमा मानम 2 सब्स्क्राइब थियो, 3 सब्स्क्राइब भयो कि भएन, 4 सब्स्क्राइब भयो कि भएन, बढ्यो कि बढिन भनेर हामीले यहाँनेर यो भिडियो हेरिरहने गर्छौं। यदि तपाईले पनि यस्तै गरेर आफ्नो च्यानलमा तपाईले ध्यान दिएर यस्तै गरेर तपाईले दिनमा 1000 चोटी 500 चोटी 100 चोटी तपाईले आफ्नो वाइटी स्टुडियो खोल्दै हेरिरहनु भएको छ भनेपछि आजको यो भिडियो हेरेर पक्कै पनि तपाईले यो वाइटी स्टुडियो खोल्दै हेर्नु नै छैन र तपाईलाई धेरै घाटा हुन्छ, तपाईलाई धेरै असर पर्छ। जुन म तपाईलाई सबै यो भिडियोमा सबैले तपाईलाई सम्झाउँछु जहाँसम्म लाग्छ मैले मेरो भिडियोमा तपाईले धेरै कुरा सिक्न पाउनुहुन्छ र मेरो च्यानल सब्स्क्राइब गर्नु भएन भने च्यानल सब्स्क्राइब नगरेको साथीहरु च्यानल सब्स्क्राइब गर्न नजिक रहेको नोटिफिकेसनमा त्यो बेल बटनमा दबाएर नोटिफिकेसन अल गरिदिनुस् ताकि तपाईहरुलाई मैले नयाँ जति पनि साथी हुनुहुन्छ सबैलाई मैले सिकाउँछु। यहाँदेखि मैले आफूले सिकेका आफूले जानेका भोगेका कुराहरु सबै मैले तपाईहरुलाई सिकाएर यहाँदेखि हाल्ने गर्छु। अब रह्यो तपाईले यहाँ जुन वाइटी स्टुडियोमा हामीले जो बार खोल्दै हामीले रिफ्रेश गर्दै हामीले हेर्दै यस्तै गर्दै फेरि माथि सार्दै हेर्दै हामीले कति सब्स्क्राइब भयो, भ्युजमा भिडियोमा भ्युज कति आयो भन्दै हामीले त्यो कन्टिन्यू हामीले हेरिरहेको हुन्छ। यसले गर्दा हाम्रो च्यानलमा धेरै असर पर्छ। कस्तो खालीको असर पर्छ भनेपछि युट्युबले त युट्युबको कुनै पनि रुल्समा भनेको छैन कि हामीले यो मानौं कि हामीले यो वाइटी स्टुडियोदेखि हामीले थम्बनेल लगाउँछौं। देख्नु भयो थम्बनेल, यो थम्बनेल हामीले वाइटी स्टुडियोदेखि थम्बनेल लगाउँछौं अनि हामीले ट्यागहरु पनि वाइटी स्टुडियोदेखि नै लेख्छौं। मानव कोही साथीले अहिले त आएर तपाईले देख्न सक्नु भएको छ यहाँनेर भिडियो पोस्ट गर्दाखेरि हामीले पहिले कोही युट्युबदेखि कोही क्रोम ब्राउजरदेखि गर्नुहुन्छ भनेपछि अहिले आएर तपाईले देख्न सक्नुहुन्छ झन् भिडियो पोस्ट गर्नलाई पनि हाम्रो वाइटी स्टुडियोमा नै देखाइदिएको छ। हामीले वाइटी स्टुडियोदेखि नै भिडियो पोस्ट गर्न सक्छौं। जस्तै हामीले युट्युबदेखि भिडियो पोस्ट गर्छौं त्यस्तै गरेर हामीले भिडियो पोस्ट गर्न चाहिँ वाइटी स्टुडियोदेखि पनि सक्छौं हामीले। तर के हुन्छ भनेपछि हामीले यो चीजले जुन हामीले भिडियो हालेर सिन बाइ मिनेट हामीले यहाँ हेरिरह्यौं भनेपछि हाम्रो च्यानल फ्रिज हुने, हाम्रो च्यानल डेड हुने सम्भावना हुन्छ। कसरी हुन्छ भनेपछि र युट्युबको कुनै पनि रुल्समा कुनै पनि उसको नियमहरुमा कति पनि भनेको छैन कि उसले यसरी गरेर यो हामीले यहाँबाट हेर्यौं भनेपछि यसरी वाइटी स्टुडियो हेर्दाखेरि हाम्रो च्यानल डेड हुन्छ, हाम्रो च्यानल फ्रिज हुन्छ, हाम्रो च्यानलमा भ्युज कम आउँछ भन्ने युट्युबको रुल्समा कहीं पनि छैन। तर तपाईहरुले आफ्नो च्यानल आफै डेट गर्नुहुन्छ, आफ्नो च्यानल आफै फ्रिज गर्नुहुन्छ, आफ्नो च्यानलमा भ्युज आफै कम ल्याउने प्रक्रिया काम चाहिँ तपाई आफै गर्नुहुन्छ। कसरी भनेपछि मानम तपाईले आज कुनै पनि एउटा भिडियो पोस्ट गर्नुभयो, त्यो भिडियोलाई मिनेट बाइ मिनेट तपाईले त्यो भिडियो हेर्नुभयो अनि तपाईले त्यो भिडियोलाई मिनेट बाइ मिनेट तपाईले त्यो भिडियो हेर्नु भनेपछि त्यो भिडियोमा भ्युजै बढिन। मानम तपाईको त्यो भिडियोमा कोही बेला 10 15 अब 100 150 200 भ्युज आएर त्यसमा ठ्याक्कै त्यो रोकियो अनि त्यसपछि त्यसमा चाहिँ भिडियोमा भ्युजै बढेन। भ्युज नबढेपछि तपाईले के गर्नुहुन्छ अनि अर्को दिन फेरि तपाईले अर्को दिन भिडियो बनाउन खोज्नुहुन्छ। तपाई जुन मानम तपाई फ्रेश भएर अलिकति हुन्छ नेक्स्ट आइडिया अलिकति अब राम्रो परफर्मेन्स देम भनेर अलिकति राम्रो तरिकाले भिडियो बनाउन खोजिरहनु भएको हुन्छ। तर पनि तपाईले अघिल्लो कुराले सम्झिनुहुन्छ जुन तपाईले पहिले भिडियो हाल्नु भएको थियो त्यो भिडियोमा भ्युज आएको कम हुन्छ नि त। अनि तपाईको दिमागमा त्यही चल्छ कि भिडियो त बनाउन लागेको छु यसमा पनि भ्युज आउने कि नआउने भन्ने त्यस्तै खालीको कुराहरु तपाईको दिमागमा तपाईको मनमा जस्तो खालीको कुरा चल्छ। अनि तपाईले भिडियोमा क्यामेरालाई फेस गरेर राम्रोसँग तपाईले क्यामेरा अगाडि बोल्न सक्नुहुन्न, राम्रोसँग भिडियो बनाउन सक्नुहुन्न अनि त्यही कारणले गर्दा तपाईको भिडियो दिन प्रतिदिन तपाईको भिडियोहरु बिग्रदै जान्छ अनि त्यसपछि तपाईको च्यानल डाउन हुँदै जान्छ र कहिले पनि तपाईले आफ्नो च्यानल ग्रो गर्न सक्नुहुन्न। अनि तपाईले ध्यान दिएर यिनी कामहरु तपाईले भिडियो पोस्ट गर्नुस् नहेर्ने हैन, हेर्ने चीज हो हेर्नुपर्छ। हामीले पोस्ट गरेर हामीले मिनेट बाइ मिनेट यस्तै गरेर सार्दै मिनेट बाइ मिनेट हामीले सारेकै छौं हेरेकै छौं बढ्यो कि बढिन भनेर सार्दै हेरेको
तर हामीले यो सार्दैमा बढ्ने भन्ने कुरो जबसम्म हामीले राम्रो भिडियो बनाउँदैनौँ अनि हाम्रो भिडियो दर्शकमा जति पनि हाम्रो हेर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो भिडियो मन पराइदिनु न तबसम्म हाम्रो भिडियोमा हेर्दै कोहीले पनि हामी जस्तै क्लिक प्याड थम्बनेल जस्तो हाम्रो थम्बनेलदेखि नै बाहिर जस्तै मानौँ थम्बनेल कस्तो भनेपछि थम्बनेल जस्तै मानौँ तपाईँको घरको नजिकै यताउता कहीँ छेउछाउमा केही पसलहरू छ केही अब होटलहरू भयो केही पसलहरू केही किराना पसल केही पनि भयो माथि बोर्ड लेखेको हुन्छ नि माथि बोर्डमा के सामान पाइन्छ के कस्तो खालीको पसल हो जस्तै मोबाइल दोकानमा मोबाइल पसल माथि मोबाइल दोकान माथि लेखेको हुन्छ भनेपछि त्यस्तै खालीको तपाईँले पनि यो भिडियो हो नि यो भिडियोमा पनि तपाईँले त्यस्तै खालीको पोस्टर जस्तै बोर्डमा जुन जो दोकानमा बोर्ड लगाएको हुन्छ नि त्यस्तै खालीको बोर्ड हो यो थम्बनेल भन्ने पनि यो थम्बनेलबाट पनि तपाईँले बताउन सक्नुपर्छ कि यो भित्र यस्तो खालीको चिज छ यो खालीको यो भित्र चाहिँ यस्तो खालीको भिडियो छ यो भित्र गएपछि हामीले केही कुराहरू सिक्न पाउँछौँ केही कुराहरू जान्न पाउँछौँ र केही न केही कुराहरू हामीले भिडियोबाट पक्कै पनि सिक्छौँ भन्ने हाम्रो त्यस्तो खालीको थम्बनेल बनाउनु पर्ने हुन्छ र पो तपाईँको भिडियो मान्छेले हेरिदिन्छ मान्छेले क्लिक गरेर हेर्छ मान्छेको सामुन्ने भिडियो पुग्यो भने तपाईँको भिडियो क्लिक गरेर मान्छेले हेर्छ अब हाम्रो अब मन लाग्छ भिडियो बनाएको छ मन लाग्दैन भिडियो बनाउँदैनौँ त्यही पनि अब हामीले छिन बाई छिन अब आइटी स्टुडियोमा गाहम तलमाथि सारेको छौँ हेरेका छौँ कति भ्युज आयो कति सब्सक्राइब बढ्यो छिन बाई मिनट हामीले हेरेको छौँ अनि हाम्रो दिमागले काम गर्न छोड्छ कि हामीले जति कति अब मानौँ कि मैले आज यो भिडियो बनाइरहेको छु अब मैले सोचेर हाल्छु यो भिडियो दामी भएको छ यो भिडियोमा त राम्रो भ्युज आउँछ भनेर मैले हालेको छु र त्यो भिडियोमा भ्युज आउँदैन अनि त्यो भिडियोमा भ्युज नआएपछि मैले पनि आएर आइटी स्टुडियो चेक गर्दै यस्तै गर्दै हेर्दै गर्छु यहाँ भ्युज आएको देखाउँदैन भ्युज कमी देखाउँछ यो कमी देखायो भने चाहिँ मलाई के लाग्छ भने चाहिँ जति भिडियो बनाए पनि त्यस्तै त भन्छ भ्युजै नआउँदो रहेछ सब्सक्राइबै नबढ्ने रहेछ अब त नबनाउने काम नगर्ने अब उल्टा सिधा त्यतिकै यता केही गरौँ अरू कसैको भिडियो उठाएर हालौँ भन्न लाग्नुहुन्छ अनि जुन बेला हामी फ्रेस भएर जुन बेला हामी जस्तो भए पनि जे भए पनि हामी निरन्तर रूपमा हामीले काम गऱ्यौँ चाहे भ्युज आओस् चाहे नआओस् तपाईँले युट्युबमा 200 भिडियो अपलोड गर्नु भने युट्युबले तपाईँले आफू बुस्ट गर्छ तपाईँको च्यानल आफू बुस्ट गरेर तपाईँको च्यानललाई माथि आफै लगेर जान्छ कमसेकम 200 भिडियो तपाईँले आफ्नो युट्युब च्यानलमा पोस्ट गर्नुपर्ने हुन्छ र यसरी तपाईँले यो वाइटी स्टुडियो हेर्ने चिज नहेर्ने चिज हेर्नु होला तर आफ्नो टाइम अनुसार आफूले कस्तो हुन्छ भनेपछि छिन बाई छिन मिनट बाई मिनट नहेर्नु मिनट बाई मिनट छिन बाई छिन तपाईँले यो वाइटी स्टुडियो खोल्दै हेर्नु भयो भने तपाईँले आफै नै डिमोटिभेट हुनुहुन्छ डिमोटिभेट भइसकेपछि तपाईँले आफै नै अब के गर्ने कस्तो गर्ने यो भिडियो बनाउने कि नबनाउने भन्ने दोधार हुन्छ र यदि त बाइचान्स तपाईँले भिडियो बनाइसकिहाल्नु भइसक्यो भने तपाईँले चाहिँ तपाईँको भिडियो त्यति मजाको बनेको हुन तपाईँको फेस त्यति राम्रो क्लियर देखेको हुन जस्तै मान्छे अलिक उज्यालो फेस देखेर मान्छे अलिकति हुन्छ नि अलिकति मान्छेलाई पनि अलि बुझेर अलिकति मनोरञ्जन दिएर खालि बोल्ने खालिको तपाईँमा अलिकति क्षमता पनि लस भइसकेको हुन्छ भिडियोमा भ्युज नआएको देखेपछि त्यही भएर तपाईँले बार आफ्नो आइटी स्टुडियोहरू खोल्दै हेर्दै नगर्नुहोस् त कुनै असर त पर्दैन त्यही पनि तपाईँले आफूले गर्दा नै तपाईँको च्यानलमा धेरै असर पर्छ यो कारणले गर्दाखेरि तपाईँले धेरै खोल्दै हेर्दै नगर्नुहोस् निरन्तर रूपमा युट्युबमा काम गर्नुहोस् पक्कै पनि आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु होला मैले तपाईँहरूलाई यहाँदेखि हरेक चिजहरू सिकाउँछु ताकि तपाईँले यसरी गर्नुहोस् उस्तरी गर्नुहोस् भनेर सिकाउने हो जस्तै मानौँ स्कुलमा गुरुहरू हुनुहुन्छ गुरुहरूले तपाईँले यसरी गर्नुहोस् भनेर सिकाउने हो साथमै बोकेर लाने त होइन जस्तै म पनि तपाईँलाई सिकाउँदैछु मैले आफूले जानेको बोकेको कुराहरू तपाईँलाई सेयर गर्दैछु बाँकी काम गर्ने हात जिम्मा चाहिँ तपाईँको काम गर्नुहोस् अगाडि बढ्नुहोस् सक्सेस एउटा युट्युबर बन्नुहोस् अनि मानौँ तपाईँ सक्सेस हुनुभयो र म तल रहे पनि मलाई पनि साथ दिनु होला ताकि तपाईँको सँगसँगै म पनि जान पाऊँ हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल मिलाउला फेरि अर्को भिडियोमा